Warm greetings to all. यो भिडियोमा चाहिँ हामी नोडुलेसन प्रोसेसको बारेमा चाहिँ डिस्कसन गर्छौं। यो भिडियो बनाउनको लागि चाहिँ मैले मेरो रेस्पेक्टेड ट्युटर रोशन सुवेदी सरको मेटेरियल चाहिँ युज गरेको छु। I would like to thank him for his support. Now let's begin our discussion. लेग्युम भनेको चाहिँ बीन pod हो, composed of one folded carpel चाहिँ हुन्छ है। लेग्युम भनेको चाहिँ यो unopened लेग्युम हो। योसँग चाहिँ एउटा one folded carpel चाहिँ हुन्छ। यो चाहिँ दुईटामा चाहिँ स्प्लिट हुन्छ है। It splits lengthwise along two seams है। दुईटा seams मा चाहिँ यो चाहिँ seams को along मा चाहिँ स्प्लिट हुन्छ into two carpel है। सरी one carpel हुन्छ र दुईटा seams चाहिँ हुन्छ है। कार्पेल चाहिँ यो पुरै एउटालाई चाहिँ हामीले कार्पेल भन्छौं र त्यसैगरी सिम्स भनेको चाहिँ एउटा पोर्सन एउटा सिम भयो, यो अर्को पोर्सन चाहिँ अर्को सिम भयो है। into two section each of which represent half of the carpel हैन। एउटाले चाहिँ केलाई रिप्रेजेन्ट गर्छ, half of the carpel लाई चाहिँ रिप्रेजेन्ट गर्छ। legumes have dehiscent that splits one matured fruits हैन। legumes सँग चाहिँ dehiscent fruits चाहिँ प्रेजेन्ट हुन्छ है। सो हाम्रो यो एउटा पुरा भनेको चाहिँ one folded carpel भयो, unopened legume भयो, seams through चाहिँ स्प्लिट हुन्छ SEAMS हैन। ओके त seams through चाहिँ स्प्लिट हुन्छ, त्यसैगरी legumes split open, one carpel splits along two seams भनेको छ है। ओके अब चाहिँ हामी नोडुलेसन एन्ड नाइट्रोजन फिक्सेसन इन ग्रेन लेग्युम्स को बारेमा चाहिँ डिस्कसन गर्छौं। लेग्युम्सहरु चाहिँ डाइकोट हुन्छ, हर्बेसियस एनुअल हो, बाइनियल, पेरिनियल र कुनै कुनै चाहिँ ट्रीजहरु पनि हुन्छ है। लेग्युम्सले चाहिँ सिम्बायोटिक रिलेसनशिप चाहिँ देखाउँछ विथ नाइट्रोजन फिक्सिङ ब्याक्टेरिया, राइजोबियम अर ब्राडी राइजोबियम सँग चाहिँ नाइट्रोजन फिक्सिङ एबिलिटी चाहिँ देखाउँछ that live in nodules attached to the roots है। यो राइजोबियमहरु चाहिँ नोडुल्समा चाहिँ प्रेजेन्ट हुन्छ है त। Legumes translocate above ground, photosynthesis to the nodules with symbiotic nitrogen fixing, and it serves as a source of carbon and energy for the nitrogenous activity भनेको छ हैन। लेग्युम्सले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ जुन चाहिँ लिव्सले फर्म गरेको फोटोसिन्थेसिसहरु हुन्छ त्यो चाहिँ सिम्बायोटिक नाइट्रोजन फिक्सिङ ब्याक्टेरियालाई चाहिँ ट्रान्सफर गर्छ र यो फोटोसिन्थेसिसहरु चाहिँ दैट इज सोर्स अफ कार्बन र एनर्जी चाहिँ युज हुन्छ फर द नाइट्रोजेनस एक्टिभिटी, दैट इज नाइट्रोजन फर्म गर्नको लागि चाहिँ युज हुन्छ है त। Nodules are specialized 2 to 5 mm diameter organs that are usually formed on the roots है। Nodules भनेको चाहिँ 2 to 5 mm diameter organs हो जुन चाहिँ रुट्समा चाहिँ फर्म हुन्छ है। हरेक नोडुलसँग चाहिँ 10 to the power 9 राइजोबिया चाहिँ प्रेजेन्ट हुन्छ in a perfectly suited condition. The rhizobia or root nodule bacteria are the gram-negative soil bacteria belonging to the alpha proteobacteria है। rhizobia अथवा root nodule bacteria भनेको चाहिँ gram-negative soil bacteria हो जुन चाहिँ alpha proteobacteria मा चाहिँ belong गर्छ। They are characterized by the capacity to form root or stem nodules on the leguminous plants है। यिनीहरुले चाहिँ के फर्म गर्छ भन्दाखेरि root अथवा stem मा चाहिँ nodules चाहिँ फर्म गर्छ on leguminous plants है। Rhizobia belong to the several related bacterial genera जस्तै Azorhizobium, Bradyrhizobium, Mesorhizobium, Rhizobium, Cynorhizobium जस्तो ब्याक्टेरियाहरुले चाहिँ सिम्बायोटिक नाइट्रोजन फिक्सेसन चाहिँ कज गर्छ है। नोडुलेसनको कुरा गर्दाखेरि a series of biochemical interactions between the bacterium and its host भनेको छ हैन। नोडुलेसन भनेको चाहिँ ब्याक्टेरिया र होस्टको बीचमा हुने चाहिँ series of biochemical interactions हो है। Bacteria are attracted toward the root of the plant and alter the growth of the epidermal hairs on the surface such that the root call भनेको छ हैन। फर्स्टमा चाहिँ ब्याक्टेरियाहरु चाहिँ root of the plant मा चाहिँ अट्र्याक्ट हुन्छ र अट्र्याक्ट भइसकेपछि ब्याक्टेरियाले चाहिँ के गर्छ भन्दाखेरि epidermal hairs को चाहिँ के गर्छ भन्दाखेरि चाहिँ रुटमा भएको epidermal hairs को चाहिँ कल चाहिँ गर्छ है। ग्रोथ चाहिँ कसरी गर्छ फर्स्टमा चाहिँ के हुन्छ भन्दाखेरि प्लान्टले चाहिँ केही कम्पाउन्ड चाहिँ रिलिज गर्छ जसले चाहिँ ब्याक्टेरियालाई चाहिँ अट्र्याक्ट गर्छ है। ब्याक्टेरिया अट्र्याक्ट भइसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि रुटको सर्फेसमा भएको एपिडर्मल हेयर्सहरु चाहिँ कल हुन थाल्छ। ग्रोथ हुँदाखेरि नै कल भएर चाहिँ ग्रोथ हुन्छ है त। म पिक्चर देखाए चाहिँ तपाईहरुलाई सम्झाउँछु है त। Accumulation and the attachment to the root surface है। ब्याक्टेरिया फर्स्टमा प्लान्टले चाहिँ केही कम्पाउन्ड चाहिँ रिलिज गर्छ, त्यसले चाहिँ ब्याक्टेरियालाई चाहिँ अट्र्याक्ट गर्छ र ब्याक्टेरियाहरु चाहिँ सर्फेसमा चाहिँ अट्याच हुन्छ र ब्याक्टेरिया अट्याच भएपछि चाहिँ यो रुटको सर्फेस है, यो रुटमा भएको एपिडर्मल सेल्सहरुको ग्रोथ यसरी हुन्छ कि रुट चाहिँ कल हुन्छ है त। रुट चाहिँ यसरी कल हुँदै जान्छ हेरौँ है त। The bacteria trapped in the cold root surface induce the formation of an infection thread, a tube of plant origin which penetrates the outer plant cells while the bacteria proliferate inside भनेको छ है। यसले चाहिँ के भनेको छ भने जुन चाहिँ ब्याक्टेरिया चाहिँ अब कोल्ड रूट हेयरमा चाहिँ प्रेजेन्ट छ, ट्र्याप भएर बसेको छ, त्यसले चाहिँ इन्फेक्सन थ्रेडको चाहिँ फर्मेसनमा चाहिँ हेल्प गर्छ है। इन्फेक्सन थ्रेड चाहिँ फर्म गर्छ
इन्फेक्सन थ्रेड चाहिँ प्लान्ट ओरिजिनकै हुन्छ, जसभित्र चाहिँ which penetrates the outer plant cell भनेको छ हैन। त्यो इन्फेक्सन थ्रेड चाहिँ प्लान्ट ओरिजिनकै हुन्छ र प्लान्ट आउटर प्लान्ट सेललाई चाहिँ पेनिट्रेट गरेर चाहिँ बाहिर निस्किन्छ र त्यो इन्फेक्सन थ्रेड थ्रु चाहिँ ब्याक्टेरिया चाहिँ भित्र जान्छ है त। Calling of the root here due to the node factors. Node factors चाहिँ अहिले हामी डिस्कस गर्छौं यहाँ है। यो चाहिँ इन्फेक्सन थ्रेड हो है। इन्फेक्सन थ्रेड चाहिँ प्लान्ट ओरिजिनकै हुन्छ, प्लान्टकै ओरिजिनबाट हुन्छ र यो चाहिँ ब्याक्टेरियाले चाहिँ इन्ड्युस गरेको हुन्छ है। र यो इन्फेक्सन थ्रेड थ्रु चाहिँ ब्याक्टेरिया चाहिँ इन्टर हुन्छ है। एन्ट्री अफ ब्याक्टेरिया बाइ द फर्मेसन अफ द इन्फेक्सन थ्रेड है त। As the nodule develops and the infection threads ramify and penetrate the individual target cells है। अब जति नोडुल डेभलप हुँदै जान्छ इन्फेक्सन थ्रेड चाहिँ रामिफाई हुँदै जान्छ र पेनिट्रेट इन्डिभिजुअल टार्गेट सेल्स। अब इन्फेक्सन थ्रेड्सहरु चाहिँ साइजमा इन्क्रिज हुँदै जान्छ र इन्डिभिजुअल टार्गेट सेल्सलाई चाहिँ पेनिट्रेट गर्छ है। The bacteria are surrounded by a membrane of the plant origin, then released into the cytoplasm of these cells हैन। अब ब्याक्टेरिया चाहिँ के हुन्छ भन्दाखेरि membrane of the plant origin ले चाहिँ सराउन्ड हुन्छ र त्यो ब्याक्टेरियाहरु चाहिँ हरेक सेल्स भित्र चाहिँ हरेक सेल्सको साइटोप्लाज्मा भित्र चाहिँ रिलिज गरिन्छ है। Once released, the bacteria differentiate into morphologically altered forms termed bacteroids and begin to synthesize nitrogenase and other proteins required for nitrogen fixation. एकचोटी चाहिँ ब्याक्टेरिया चाहिँ त्यो साइटोप्लाज्म भित्र रिलिज भइसकेपछि ब्याक्टेरियाले चाहिँ आफूले आफूलाई मोर्फोलोजिकली चेन्ज गर्छ र के फर्म गर्छ भन्दाखेरि ब्याक्टेरोइड्स चाहिँ फर्म गर्छ है। ब्याक्टेरोइड्स फर्म भइसकेपछि ब्याक्टेरोइड्सले चाहिँ नाइट्रोजेनस कम्पाउन्ड र अरु प्रोटिन्स जुन चाहिँ नाइट्रोजन फिक्सेसनको लागि चाहिन्छ त्यो चाहिँ सिन्थेसाइज गर्न थाल्छ है। The plant cells also differentiate and express a number of nodule-specific proteins termed nodulins such as leg hemoglobin है। त्यसैगरी plant cellsहरु पनि डिफरेन्शिएट हुन्छ र nodule-specific protein called nodulins जस्तै leg hemoglobin चाहिँ प्रोड्युस गर्न थाल्छ है। The symbiotic interaction results in the reduction of the nitrogen atmospheric dinitrogen to ammonia by the bacteroids, which is then utilized by the host plant भनेको छ। यहाँ चाहिँ के हुन्छ भन्दाखेरि सिम्बायोटिक नाइट्रोजन फिक्सेसनको केसमा चाहिँ एटमोस्फेरिक नाइट्रोजन चाहिँ अमोनियामा चाहिँ कन्भर्ट हुन्छ र त्यो अमोनियामा चाहिँ कन्भर्ट चाहिँ कसले गर्छ भन्दाखेरि ब्याक्टेरोइड्सले चाहिँ कन्भर्ट गर्छ जुन चाहिँ होस्ट प्लान्टले चाहिँ युटिलाइज गर्छ है त। The process of the nodule invagination begins with the production by the plant roots of the phenolic signals called flavonoids भनेको छ हैन। के हुन्छ भन्दाखेरि जुन नोडुल इन्भाजन हो, नोडुल इन्भाजन चाहिँ केसँग जुन हाम्रो फर्स्टमा मैले के भनेको थिए भन्दाखेरि एकैछिन है त। यो ब्याक्टेरियाहरु चाहिँ यो प्लान्ट सर्फेसमा चाहिँ प्लान्टको रुट सर्फेसमा चाहिँ केले एट्र्याक्ट गर्छ भन्दाखेरि फ्लाभोनोइड्स कम्पाउन्डले चाहिँ एट्र्याक्ट गरेको चाहिँ हुन्छ है। द प्रोसेस अफ द नोडुल इन्भाजन बिगिन्स विथ द प्रोडक्सन बाइ द प्लान्ट रुट्स अफ द फेनोलिक सिग्नल्स कॉल्ड फ्लाभोनोइड्स। प्लान्टको रुटले चाहिँ फेनोलिक सिग्नल्स चाहिँ सेन्ड गर्छ, दैट इज फ्लाभोनोइड्सहरु चाहिँ प्रोड्युस गर्छ जसले गर्दाखेरि चाहिँ ब्याक्टेरियाहरु चाहिँ एट्र्याक्ट हुन्छ र त्यहाँनेर चाहिँ नोडुलको चाहिँ इन्भाजन चाहिँ सुरु हुन्छ है। The flavonoids serve as inducers है। फ्लाभोनोइड्सले चाहिँ के को रूपमा काम गर्छ भन्दाखेरि इन्ड्युसर्सको रूपमा चाहिँ काम गर्छ for the anode transcriptional activator which then binds to the conserved promoter elements referred to as anode boxes upstream of the nodulation genes anode, anoe and anol भनेको छ है। ओके, प्लान्टले फ्लाभोनोइड्स रिलिज गर्यो त्यो त बुझे मैले हैन। तर प्लान्टले फ्लाभोनोइड्स रिलिज गरेपछि ब्याक्टेरिया किन आयो भन्ने कुरा चाहिँ आउँछ हैन। केही कुरा त ट्रिगर भयो होला, त्यही भएर त ब्याक्टेरिया आएको होला। सो के हुन्छ भन्दाखेरि प्लान्टले फ्लाभोनोइड्स रिलिज गर्यो है। प्लान्टले फ्लाभोनोइड्स रिलिज गरिसकेपछि फ्लाभोनोइड भनेको चाहिँ त्यस्तो इन्ड्युसर कम्पाउन्ड हो है। फ्लाभोनोइड्सले चाहिँ इन्ड्युस गर्ने काम गर्छ है। कसलाई इन्ड्युस गर्छ भन्दाखेरि यो ब्याक्टेरियामा भएको एनोडी बक्सेसहरुलाई चाहिँ इन्ड्युस गर्छ हैन। Serve as an inducer for the anode transcriptional activator which binds to the conserved promoter elements referred to as anode boxes. Flavonoids चाहिँ अब anode boxes सँग चाहिँ कम्बाइन भएर चाहिँ के गर्छ भन्दाखेरि upstream of the nodulation genes anode, anoe and anol है। anode boxes मा चाहिँ हाम्रो anode, anoe र anol चाहिँ प्रेजेन्ट हुन्छ र जब चाहिँ फ्लाभोनोइड्स चाहिँ anode सँग चाहिँ कम्बाइन anode D सँग चाहिँ कम्बाइन हुन्छ तब चाहिँ anode factors को चाहिँ फर्मेसन चाहिँ हुन्छ है। Expression of the nodulation genes results in the production of the anode factor molecules. जब चाहिँ फ्लाभोनोइड्स र anode boxes anode D transcriptional factors चाहिँ कम्बाइन हुन्छ तब चाहिँ anode factor को चाहिँ production हुन्छ। The bacterial anode factors then act on the plant roots to induce the nodule formation and root hair curling भनेको छ है। यो anode factors कै कारणले चाहिँ प्लान्ट रुट्सहरु चाहिँ के हुन्छ भन्दाखेरि प्लान्ट रुट्समा चाहिँ नोडल फर्मेसन चाहिँ स्टार्ट हुन्छ र रुट हेयर चाहिँ कल चाहिँ हुन्छ है। त्यही भएर चाहिँ रुट हेयर चाहिँ कल भएको है त। सो एकचोटी यो हेरौँ है त स्लाइड।
Release of the anodifactors from the bacterial cells. Bacterial cells ले चाहिँ anodifactors चाहिँ release गर्छ र bacterial cells ले anodifactors release गरेको कारणले चाहिँ रुट्सहरुको चाहिँ कर्लिङ हुन्छ है। त्यसपछि चाहिँ ब्याक्टेरिया चाहिँ इन्टर हुन्छ। Entry of the bacteria by the formation of the infection thread. त्यसपछि चाहिँ इन्फेक्सन थ्रेड्सहरु चाहिँ ठुलो हुन्छ, र्यामिफाई हुन्छ र हरेक सेल्स भित्र चाहिँ इन्टर गर्छ है। फर्मेसन अफ द नोडुल फर्मेसन न्यूरल प्रिमोर्डिया इन द रूट कार्टेक्स। रूट कार्टेक्समा चाहिँ नोडुल प्रिमोर्डियाको चाहिँ फर्मेसन हुन्छ है त। The bacteria are then able to invade the root hairs. This process requires the production of certain symbiotically active exopolysaccharides, which also then vary depending upon the species भनेको छ है। त्यसपछि चाहिँ ब्याक्टेरिया चाहिँ रूट हेयर्स भित्र चाहिँ इन्टर हुन्छ है। ब्याक्टेरिया रूट हेयर्स भित्र इन्टर भइसकेपछि त्यो प्रोसेसमा चाहिँ सिम्बायोटिकली एक्टिभ एक्सोपोलिसैकेराइड्सहरुको चाहिँ प्रोडक्सन हुनुपर्छ, जुन चाहिँ स्पेसिस अनुसार चाहिँ भ्यारी हुन्छ। जब चाहिँ ब्याक्टेरिया चाहिँ once inside, the bacteria undergo a differentiation process and begin expressing nitrogenase and other genes necessary for the nitrogen fixation. अब एकचोटी ब्याक्टेरिया चाहिँ once inside the bacteria undergo a differentiation process and begin expressing nitrogenase and other genes necessary for the nitrogen fixation. सेम कुरा भनेको छ, जब चाहिँ ब्याक्टेरिया चाहिँ सेल भित्र जान्छ तब चाहिँ ब्याक्टेरिया चाहिँ डिफरेन्सिएसनमा गएर ब्याक्टेरियोइड्स फर्म गर्छ र ब्याक्टेरियोइड्सले चाहिँ नाइट्रोजेनेज कम्पाउन्ड र अरु जिन्सहरु चाहिँ फर्म गर्छ, जुन चाहिँ नाइट्रोजन फिक्सेसनको लागि चाहिँ चाहिन्छ है। Once inside the cortical cells, the rhizobia divide and multiply, and these cells are now termed as infected cells है। एकचोटी त्यो cortical cells जुन चाहिँ हाम्रो इन्फेक्सन थ्रेड भित्र नै हैन राइजोबिया चाहिँ प्रेजेन्ट हुन्छ। राइजोबिया एकअर्कालाई आफूले मल्टिप्लाई गर्न थाल्छ र त्यो सेल्स जसमा चाहिँ राइजोबिया प्रेजेन्ट छ त्यसलाई चाहिँ हामीले इन्फेक्टेड सेल्स भन्छौं। इन्फेक्टेड सेल्सहरु चाहिँ एक्सपान्ड हुन्छ र ग्रो हुँदै जान्छ इनसाइड द नोड्युल है। Infected cells expand inside the growing nodule, and this the rhizobia are released from the infection thread into the vesicles. त्यसपछि चाहिँ हैन इन्फेक्सन थ्रेड्सहरु चाहिँ vesiclesमा चाहिँ रिलिज हुन्छ, दैट इज सेल्सहरुमा चाहिँ रिलिज हुन्छ, जसलाई चाहिँ हामीले सिम्बायोसम्स भन्छौं। The bacteria converts the nitrogen into the ammonia and then provides the organic nitrogenous compounds such as glutamines or ureates to the plant भनेको चाहिँ नाइट्रोजनलाई चाहिँ अमोनियामा चाहिँ कन्भर्ट गर्छ र अर्ग्यानिक नाइट्रोजेनस कम्पाउन्ड चाहिँ फर्म गर्छ such as glutamines, and त्यसपछि ureatesहरु चाहिँ फर्म गर्छ जुन चाहिँ प्लान्टलाई चाहिँ प्रोवाइड गर्छ है। नोड्युल्स पनि हाम्रो दुईटा टाइप्सको हुन्छ, डिटर्मिनेट र इनडिटर्मिनेट नोड्युल्स चाहिँ हुन्छ। डिटर्मिनेट नोड्युल्सको केसमा चाहिँ यिनीहरुले चाहिँ डिटर्मिनेट नोड्युल्सहरुले चाहिँ मेरिस्टेमेटिक एक्टिभिटी चाहिँ लुज गर्छ सर्टली आफ्टर द इनिशिएसन है। नोड्युल्स फर्मेसन भएको केही समयमा मेरिस्टेमेटिक एक्टिभिटी लुज हुन्छ र यसको केसमा चाहिँ ग्रोथ चाहिँ केको कारणले हुन्छ भन्दाखेरि बिकज अफ द सेल एक्सपान्सन रिजल्टिङ इन द म्याच्योर नोड्युल्स व्हिच आर स्फेरिकल इन शेप है। ग्रोथ चाहिँ केको कारणले हुन्छ भन्दाखेरि सेल एक्सपान्सनको कारणले चाहिँ हुन्छ है। सेल एक्सपान्सन रिजल्टिङ इन द म्याच्योर नोड्युल्स, म्याच्योर नोड्युल्सको चाहिँ सेल एक्सपान्सन भएको कारण चाहिँ म्याच्योर नोड्युल्सको चाहिँ फर्मेसन हुन्छ, जुन चाहिँ डिटर्मिनेटको केसमा चाहिँ स्फेरिकल शेपको चाहिँ हुन्छ। सो यो डिटर्मिनेट टाइपको नोड्युल्स चाहिँ हामीले ग्लाइसिन र फ्यासियोलसमा चाहिँ पाउँछौं। कसरी मेमोराइज गर्न सकिन्छ? जीडीपी भनेर मेमोराइज गर्न सकिन्छ, ग्लाइसिन डिटर्मिनेट फ्यासियोलस। Indeterminate, they maintain an active apical meristem that produces the new cells for growth over the life of the nodule. Indeterminate को केसमा चाहिँ active apical meristem हुन्छ, यिनीहरु चाहिँ डिवाइड भएको भइ गर्छ थ्रु आउट द लाइफ र इन्डिटर्मिनेट टाइप चाहिँ हामीले पाइसम र भिसामा चाहिँ पाउँछौं। मोस्ट अफ द लेग्युम्सहरु चाहिँ इन्डिटर्मिनेट टाइपको चाहिँ हुन्छ है त। सो यसलाई कसरी मेमोराइज गर्न सकिन्छ? भिआइपी भनेर मेमोराइज गर्न सकिन्छ, भिआइपी भनेर मेमोराइज गर्न सकिन्छ, पिसिया, इन्डिटर्मिनेट र पाइसम। Nodulation is controlled by a variety of processes. Nodulation लाई चाहिँ variety of processes ले चाहिँ कन्ट्रोल गर्छ, दैट इज इन्टरनल पनि हुन सक्छ, एक्सटर्नल पनि हुन सक्छ। एक्सटर्नल भनेको चाहिँ हिट, एसिडिक सोइल, ड्रट, नाइट्रेटले चाहिँ डिटरमाइन गर्छ भने इन्टरनल भनेको चाहिँ अटो रेगुलेसन अफ द नोडुलेसन, इथाइलिनले चाहिँ एफेक्ट गर्छ है। अटो रेगुलेसन अफ द नोडुलेसन कन्ट्रोल्स द नोडुल नम्बर पर प्लान्ट थ्रु अ सिस्टमेटिक प्रोसेस इन्भल्भिङ द लिफ। अटो रेगुलेसन भनेको चाहिँ कस्तो भने नोडुलेसनको अटो रेगुलेसन भनेको चाहिँ के गर्छ भने नोडुलेसनको अटो रेगुलेसन भयो भने चाहिँ कुन एउटा प्लान्टमा कतिवटा नोडुल चाहिँ बन्नुपर्छ भन्ने कुरा चाहिँ त्यसले अटो रेगुलेसनले चाहिँ कन्ट्रोल गरिरहेको चाहिँ हुन्छ है। कन्ट्रोल्स द नोडुल्स फर प्लान्ट थ्रु अ सिस्टमेटिक process involving the leaf. Leaf tissue senses the early nodulation events in the root through an unknown chemical signal. Leaf tissue ले चाहिँ के leaf tissue ले चाहिँ early nodulation चाहिँ थाहा पाउँछ, सेन्स गर्छ in the root through an unknown chemical signal है। Leaf tissue ले चाहिँ early nodulation चाहिँ थाहा पाउँछ, सेन्स गर्छ through an unknown chemical signal, then restricts the further nodule development in newly developing root tissue है।
लिफ टिस्युले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ त्यो डेभलपिङ रुट टिस्युमा चाहिँ नोडल फर्मेसन चाहिँ भइरहेको छ भने चाहिँ सेन्स गर्छ थ्रु एन अननोन केमिकल सिग्नल र नोडल डेभलपमेन्टलाई चाहिँ रेस्ट्रिक्ट चाहिँ गर्छ है त। सो यसरी चाहिँ हामीले यो भिडियोमा चाहिँ नोडुलेसनको बारेमा चाहिँ डिस्कसन गऱ्यौँ। नोडुलेसनमा हुने भनेको चाहिँ फर्स्टमा चाहिँ ब्याक्टेरियाहरू चाहिँ एट्र्याक्ट हुन्छ है, एकुमुलेसन एन्ड एट्याचमेन्ट टु द रुट सर्फेस। ब्याक्टेरियाहरू चाहिँ रुट सर्फेसमा चाहिँ एट्र्याक्ट हुन्छ थ्रु फ्लाभोनेट्स है, फ्लाभोनेट्सको कारणले चाहिँ एट्र्याक्ट भयो र फ्लाभोनेट्स र नोड डी फ्याक्टर्सहरू चाहिँ कम्बाइन भएर चाहिँ नोड फ्याक्टर्स चाहिँ रिलिज गर्छ है। अनि त्यही रिलिज अफ द नोड फ्याक्टर्स फ्रम द ब्याक्टेरियल सेल्स, त्यसपछि ब्याक्टेरियल सेल्सबाट चाहिँ नोड फ्याक्टर्सहरू चाहिँ रिलिज हुन्छ, जसले गर्दाखेरि चाहिँ रुट हेयर चाहिँ कल हुन्छ है, कलिङ अफ द रुट हेयर ड्यु टु द नोड फ्याक्टर्स, कलिङ अफ द रुट हेयर ड्यु टु द नोड फ्याक्टर्स फर्दर कल भएको छ यसमा। त्यस पछाडि चाहिँ ब्याक्टेरिया चाहिँ यो इन्फेक्सन थ्रेड थ्रु चाहिँ इन्टर हुन्छ र यो इन्फेक्सन थ्रेड चाहिँ प्लान्ट ओरिजिनकै हुन्छ। फर्मेसन अफ द नोडल प्रिमोडिया इन द रुट कर्टेक्स है, त्यस पछाडि यो इन्फेक्सन थ्रेड चाहिँ फर्दर र्यामिफाई हुन्छ, इन्क्रिज हुन्छ र हरेक रुट कर्टेक्सभित्र चाहिँ यो ब्याक्टेरियाहरू चाहिँ इन्टर हुन्छ र ब्याक्टेरिया चाहिँ मर्फोलोजिकल ब्याक्टेरोइड्समा चाहिँ कन्भर्ट हुन्छ है। ब्याक्टेरोइड्समा कन्भर्ट भइसके पछाडि नाइट्रोजिनेज र अनि अरू प्रोटिनहरू चाहिँ प्रोड्युस गर्छ जुन चाहिँ नाइट्रोजन फिक्सेसनको लागि चाहिँ चाहिन्छ है त। नोडल फर्मेसन गर्यो, फर्मेसन अफ द नोडल फ्रम नोडल प्रिमोडिया, फर्मेसन अफ द नोडल फ्रम नोडल प्रिमोडिया, फर्मेसन अफ द नाइट्रोजिनेज एन्ड लेग होमोग्लोबिन र त्यसै गरी हाम्रो नोडल चाहिँ पिङ्क कलरको चाहिँ हुन्छ बिकज अफ द लेग हेमोग्लोबिनको कारणले चाहिँ है त। यो भिडियोमा चाहिँ हामीले चाहिँ नोडुलेसन प्रोसेस इन सिम्बायोटिक यो भिडियोमा चाहिँ हामीले चाहिँ नोडुलेसन प्रोसेसको बारेमा चाहिँ डिस्कसन गऱ्यौँ इन लेग्युमिनस क्रप। धेरै अड्केको छ, आई एम एक्सट्रिमली सरी फर द्याट। थ्याङ्क यू फर वाचिङ दिस भिडियो। टेक केयर, स्टे सेफ, बाई बाई।